केला खप्नुहुन्न पहिला पहिला उमेरमा कस्तो हुन्थ्यो हाम्रो त कुनै सेला सेलाएकै हो सेला अनि त्यही पनि अहिले हुन्न त्यो पछि पहिलाको चाहिँ डाम डाँडाकै हुन्न हाम्रो होइन अहिले अलिअलि त दिन्छ नि दिनु त अहिले माछा के गरेर जान्छ हामी यसो बुढो भइयो हिजो कति बजे खाएर सुत्नु आएको खास बच्छ कि 10 जति बच्छ होला 10 बज्छ र बच्छ त्यो मुला गर्छ त्यो कसै साँझ भएपछि दुइटा गरेका हुन्छ खाना पकाउन कहिले पकाउँछ पकाउनु पर्यो त्यो दुईले पकाउँछ हिजो रोटो हालिदिए कति सुक्खा रोटी रोटो हाल्दाखेरि ट्याम पनि अलिकति अलिक खान्छ कि रोटीले ए पातला रोटी के तरकारी थियो हिजो त्यो आलुको भुजिया बनाएको थिएँ सुगरहरूले खाना भने कुन्द्रुङ र त आलु भुजिया बनाएको थिएँ मासु थिएन मासु बिहान खाएको त्यही झोल राखिदिएपछि के आज त्यहाँ कता काट्ने उनले मासु बैला हो कि बोका हो कि थाहै छैन गुरुङहरूले हो यो गाई कि दुधालै थियो के कसको गाई हो यो पाले गाई हो अझन जम्मै ल्याउँदै छोडिदिन्छ केलाई एउटा बुढो थियो गाईको दुध खान भनेको मलाई डाक्टरले भन्छ पाल्न सकिन्न घाँस दाना पानी किन्न सकिने हेर्ने यसो कि चराउन जाने किन्न गोबर गराए पनि बिक्छ अहिले त तराईमा गोबर पनि 200 रुपियाँ टोका हाम्रो बुढीले 5 टोका लिएर 1000 रुपियाँ 200 रुपियाँ टोका मलाई भाँड काट्छु त उहाँ गोबरको खानीमा बसेर यहाँ आएर पनि गोबर गर्न थालिस भरे केही छैन अलिअलि त हाल्न पर्छ भन्छ पहाडमा गोबर थियो पहाडमा त यसरी कसैले छोडिदिन्न छोड्नै मिल्दैन खेती गाई हेर्ने हो कि पहाडमा यहीँ पनि हेर्ने हो कि पहिला तपाईँहरूको पाना छोड्न मिल्ने थिएन केटीहरू छोड्ने कि गाई हेर्न जाने भैँसी हेर्न जाने गफ गर्ने घर ल्याएर बाँध्ने होला नि पछि त बाँध्ने हेर्न बिहान कति बजी फुकाउनु त बुवा 9-10 बजे खाएर खोल्ने दिए भगायो भन्ने अब भाषा खायो अब तिम्रो